नमस्ते स्वागत छ मेरो च्यानलमा क्यूट क्याक्टस पट तपाईहरु यहाँ भीमा गुरुङको साथमा हुनुहुन्छ बाहिर बगैँचामा छु घाम एकदम लागिराखेको छ हेर्न नमिलेर टोपी लाएको छु तपाई नयाँ भ्युअर्स हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनु होला अनि पुरानो भ्युअर्सहरु तपाईहरुलाई पनि कमेन्ट्स लाइक शेयर गर्न नबिर्सनु होला एकदम स्वागत छ मेरो च्यानलमा यसपालीको समरमा मैले यति धेरै फुलहरू फुलाएँ अनि एकदम इन्जोय गरेँ मैले फुल रोपेर गार्डनमा बसेर एकदम इन्जोय गरेँ मैले आफैले रोपेको फुलहरूलाई आज काटेर यो तीनटा भासहरूमा राख्न गइरहेको छु एउटा भास अलि यस्तो चेप्टो खालको छ अनि यो दुईटा भास चाहिँ यस्तो अलि अग्लो खालको अनि गोलो छ मैले यो भासहरू चाहिँ द रेन्जबाट ल्याएको हो 31 pounds 17 pence हालेको अब चाहिँ म फुल काट्छु पहिला अनि फुल काटेर ल्याएर अनि यो भासहरूमा हाल्न गइरहेको छु यो सनफ्लावरहरू बिउ रोपेर अनि उमारेर मैले आफै फुलाएको फुलहरू हो हैन मेमा रोपेको मे जुन जुलाई अगस्त जस 4-5 महिना लाग्यो यो फुल्नको लागि अब चाहिँ म यो फुल काट्न गइरहेको छु है राख्ने भास निकै लामो छ त्यसो भएर मैले चाहिँ निकै लामो लामो गरेर काटेको छु है अहिलेको लागि मैले यति मात्र काटेको छु मैले आफैले रोपेर फुलाएको सनफ्लावरको फुल हो यिनीहरू अहिले चाहिँ म यो गोलोवालामा फुल राख्न गइरहेको छु सबभन्दा पहिला होइन पहिला पानी हाल्छु यो धाराको पानी हो है यो बगैँचामा फुलेको फुल भएर अब यो भित्र लैजाँदैछु त्यसो भएर मैले यहाँ किराहरू छ कि भनेर
राम्रोसँग हेर्दै पनि छु यहाँ राख्नु भन्दा पहिला है यो तलको पातहरू सबै काटिदिन्छु आज सोमबारको दिनमा मेरो ड्युटी बिहान मात्रै हुन्छ अनि दिनभरि अनि बेलुका अफ हुन्छ है तपाईँहरूले थाहानुहुन्छ होला मैले के काम गर्छु भनेर म चाहिँ कम्युनिटी केयरर हो म केयर वर्कर काम गर्छु अनि 10 वर्ष जति भयो मैले काम गरेको कम्युनिटी काम गरेको यो एउटा कम्पनीमा काम गरेको चाहिँ 10 वर्ष जति भयो तर त्योभन्दा पहिला पनि केयरिङ काम नै गरेको थियो तर रेसिडेन्सियल काम रेसिडेन्सियलमा मात्रै गरेको थियो अहिले यो कम्युनिटी गरेको चाहिँ 10 वर्ष जति भयो कम्युनिटी काम भनेको चाहिँ कस्तो हुन्छ भने आफ्नो गाडी लिएर अनि क्लाइन्टको घर घरमा जाने हो एल्डरलीहरूको रेखदेख गर्ने काम गर्छु मैले होइन मेरो इन्कमको लागि चाहिँ मैले केयर वर्कर काम गर्छु आज मेरो ड्युटी बिहान मात्रै थियो अनि दिनभरि अफ सोमबारको दिनमा जहिले पनि बिहान मात्रै हुन्छ काम अरू चाहिँ हुँदैन त्यो भएर युट्युब बनाउने टाइम हुन्छ दिनभरि प्रशस्तै मेरो अब सानो छोरी अब सबै आफ्नै गर्ने भइसकेछ है केही झाउ गर्दैन मसँग प्लेन्टी टाइम हुन्छ सो मैले युट्युब बनाउन मजाले भ्याउँछु यो सनफ्लावर एकदम उज्यालो ब्राइट ठुल्ठुलो फुल हुने है मैले उताको कुनामा चाहिँ सनफ्लावरको सिडहरू एकदम धेरै एकै ठाउँमा छरिदिएको किनभने यसको यो फुलहरू यसरी सानसानो फुल होस् भनेर क्या अब टाढा टाढा गरी रोप्दियो भने चाहिँ त्यो फुल ठुल्ठुलो हुन्छ अनि ठुलो भएपछि त्यो भित्र यस्तो भासहरूमा राख्न अलिक गाह्रो हुन्छ होइन त्यो ठुलो हुन्छ त्यही भएर मैले त्यहाँ कुनामा चाहिँ एकदम धेरै बिउहरू एकै ठाउँमा रोपेको यसरी सानो सानो होस् अनि यसरी बाँसहरूमा सजाउन मिल्छ भनेर है यो त झरिसकेछ यसमा चाहिँ मैले फुलहरू सबै एउटा सेम लेन्थमा काटेको छु त्यही भएर यसरी एकै ठाउँमा गोलो भएर यसरी मैले राखेको छु है मैले यो ठुलो भास किन लिएको भने यो फुलहरूको त्यो गरुङ्गो छ कि हेभी छ अनि भास सानो लियो भने चाहिँ यो ढलेर ढल्न सक्छ नि त त्यही भएर मैले यसरी ठुलो भास चलाएको यो एउटा भयो होइन अब यसको लागि फेरि फुल काट्न जाम है त
मैले आफै फुलाएको सनफ्लावर अब यसमा राख्न गइरहेको छु है अब एउटा बास बाँकी छ यसमा चाहिँ सनफ्लावर अनि सयपत्री फुल राख्न गइरहेको छु तिनीहरूलाई म अब टिपेर ल्याउँछु है त अर्को बासको लागि सनफ्लावर र सयपत्री लिएर आएको छु पानी भरेर राखिसकेको छु होइन अब यसमा चाहिँ सनफ्लावर राख्छु अनि त्यसपछि सयपत्री सयपत्री पनि मेरो बारीकै हो अहिले चाहिँ सानो सानो टिपेर ल्याएको छु मैले अलि होचो गर्नु तल
type of tree and sunflower. को समरमा मैले आफैले रोपेर उमारेर फुलाएको फुलहरूलाई मैले काटेर यसरी भासमा राखे तीनटा भासमा अब यिनीहरूले मैले भित्र लगेर सजाउने छु भिडियो हेर्नु भयो धेरै धेरै धन्यवाद लाइक कमेन्ट शेयर गर्न नबिर्सिनु होला सी यु अन द नेक्स्ट भिडियो बाई नमस्ते